सो फेरि पनि म आज तपाईँहरूको लागि एउटा नयाँ अर्निङ एप्लिकेसन लिएर आइसकेको छु जहाँ तपाईँहरूले जो छ थुप्रै गेम्सहरू खेलेर जो छ अर्निङ गर्न सक्नुहुन्छ। यो एप्लिकेसनको लिङ्क चाहिँ मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यहाँबाट तपाईँहरूले सजिलै डाउनलोड गर्न सक्नुहुन्छ। सो अब म तपाईँहरूलाई यो एप्लिकेसनमा कसरी कोइन अर्निङ गर्नेतर्फ लाग्छु है त। यो एप्लिकेसनमा कोइन तपाईँहरूले गेम खेलेर नै अर्निङ गर्ने हो साथीहरू। जस्तै म तपाईँलाई एउटा गेम खेलेर देखाउँछु। जस्तै म यो ब्लेजिङ ब्लेड्स भन्ने एउटा गेममा जो चाहिँ क्लिक गर्छु र प्ले गेममा मैले यहाँ क्लिक गरिदिन्छु। सो प्ले 35 सेकेन्ड टु क्लेम यो रिवार्ड भनेको छ। मलाई जो चाहिँ 35 सेकेन्ड यो गेम खेल्नुपर्छ अनि जो छ मलाई मेरो कोइन मिलिजान्छ। सो म सिम्पली 35 सेकेन्डसम्म खेलेर देखाउँछु है त साथीहरू। यहाँ जो चाहिँ तपाईँहरूलाई यसमा हिट गर्नुपर्ने हुन्छ। यहाँ मेरो 35 सेकेन्ड कम्प्लिट भइसकेको छ र म सिम्पली ब्याकमा क्लिक गरिदिन्छु। सो क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ कङ्ग्रेचुलेसन भनेर आएको छ। अब मलाई जो छ टास्क 1मा क्लिक गर्नु पर्नेछ। 15 सेकेन्डसम्म मलाई यो वेबसाइटमा 15 सेकेन्डसम्म रहनुपर्छ। सो हाम्रो 15 सेकेन्ड कम्प्लिट भइसकेको छ र म सिम्पली ब्याकमा क्लिक गरिदिन्छु। सो फेरि टास्क 2 भन्छ, यसमा पनि तपाईँहरूलाई 15 सेकेन्डसम्म बस्नुपर्छ। सो यहाँ हाम्रो 15 सेकेन्ड कम्प्लिट भइसकेको छ र म फेरि पनि ब्याकमा क्लिक गरिदिन्छु। सो यहाँ हेर्न सक्नुहुन्छ क्लेम रिवार्ड भन्ने अप्सन आइसकेको छ। म सिम्पली क्लेम रिवार्डमा क्लिक गर्छु। यहाँ हेर्न सक्नुहुन्छ 4 कोइन मलाई मिलिसकेको छ। सो यसै गरेर तपाईँहरूले जो चाहिँ यो एप्लिकेसनबाट कोइन अर्निङ गर्न सक्नुहुन्छ। पर 35 सेकेन्डको तपाईँहरूलाई 4 कोइन्सहरू मिल्नेछ। थुप्रै गेम्सहरू छ, तपाईँहरूले पक्कै पनि गेम्सहरू ट्राई गर्न सक्नुहुन्छ। त्यसै गरी यसमा अर्को अर्निङ गर्ने तरिका चाहिँ अफरवाल रहेको छ। यो अफरवालबाट पनि तपाईँहरूले जो चाहिँ कोइन्सहरू अर्न गर्न सक्नुहुन्छ। सो यहाँ हेर्न सक्नुहुन्छ यहाँ थुप्रै अफरवालहरू छन्, तपाईँले जो चाहिँ यो अफरवालहरूलाई कम्प्लिट गर्न सक्नुहुन्छ। सो यहाँ तपाईँहरूले इन्स्टल देखिराख्नु भइरहेको होला। यो इन्स्टलमा तपाईँहरूले क्लिक गर्नुभयो भने तपाईँहरूलाई एपहरू इन्स्टल मात्र गरेर जो चाहिँ कोइन अर्निङ गर्ने अफर मिल्छ। जस्तै यो वाट्सएप एपलाई तपाईँहरूले डाउनलोड गर्नुभयो भने तपाईँहरूलाई 1545 कोइन मिल्नेछ। त्यसै गरी यसमा अर्को पनि जिबी वाट्सएप छ, यसलाई पनि तपाईँहरूले डाउनलोड गर्नुभयो भने 1440 कोइन मिल्नेछ। यसै गरी एउटा फार्म प्याराडाइज छ, यसलाई पनि डाउनलोड गर्नुभयो भने 210 कोइन मिल्नेछ। यसै तपाईँहरूले इन्स्टल र यो मल्टी रिवार्डबाट कोइन अर्निङ गर्न सक्नुहुन्छ। यो मल्टी रिवार्डमा पनि जो छ एपलाई ओपन गर्दा बित्तिकै 60 कोइन मिल्नेछ भने यसै अरू अफरहरू कम्प्लिट गर्दै जाँदा धेरै कोइनहरू मिल्नेछ। सो तपाईँहरूले जो छ अफरवालबाट पनि राम्रै कोइन अर्निङ गर्न सक्नुहुन्छ एप्लिकेसनमा। सो एप्लिकेसनमा चाहिँ अर्को अर्निङ छ इन्भाइट छ। यो इन्भाइटमा चाहिँ तपाईँहरूले पर इन्भाइट गरेर 25 कोइन्स अर्निङ गर्न सक्नुहुन्छ। सो साथीहरू यहाँ अगाडि देखाएको रिफर कोड तपाईँहरूले यहाँ हाल्नुभयो भने तपाईँलाई जो चाहिँ 25 कोइन इन्स्टेन्टली मिल्नेछ। सो तपाईँले यहाँ रिफर कोड हाल्न नबिर्सनु होला र तपाईँहरूले पनि यस्तै आफ्नो फ्रेन्डहरूलाई रिफर गरेर रिफर एन्ड अर्नबाट कोइन अर्निङ गर्न सक्नुहुन्छ। त्यसै गरी यहाँ प्राइभेसी पोलिसी छ, यसमा तपाईँहरूले यो एप्लिकेसनको पोलिसिसहरू पढ्न सक्नुहुन्छ। त्यसै गरी सब्सक्राइब्स अस छ, तपाईँले एप्लिकेसनको युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न सक्नुहुन्छ भने कन्ट्याक्ट अस चाहिँ एप्लिकेसनसँग तपाईँहरूले कुनै क्युरिज छ भने जानकारी पनि लिन सक्नुहुन्छ। सो अब म सिम्पली तपाईँलाई रिडिम सेक्सन चेक गराउन चाहेँ। यहाँ रिडिम सेक्सनमा तपाईँले हेर्न सक्नुहुन्छ पेआउटमा तपाईँले 6250 कोइन कम्प्लिट गर्नु भने तपाईँहरूलाई 50 रुपिस मिल्नेछ र 12500 कोइन कम्प्लिट गर्नुभयो भने तपाईँहरूलाई 100 रुपिस मिल्नेछ। सो तपाईँले माइपे आइमीपे सेवा खल्ती जुन डिजिटल वालेट राम्रो लाग्छ त्यसैमा तपाईँहरूले जो चाहिँ विथड्र गर्न सक्नुहुन्छ। यसमा जो छ मात्र तपाईँहरूलाई मन लाग्ने गेम खेलेर जो छ कोइन अर्निङ हुन्छ। सो आजको भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा बताउनु नबिर्सनु होला। हस् त।